धर्म दर्शन च्यानलमा यहाँहरू सम्पूर्णमा मेरो हार्दिक नमन छ। तिहारको पाँचौँ पर्व यानि कि भाइटिका, यो पर्व यमराजलाई दीर्घायुष्यको कामना गरी उनकी बहिनी यमुनाले टिका लगाइदिनु भएको हुँदा सोही सनातन वैदिक परम्परालाई अङ्गाली प्रत्येक घरमा दाजुभाइलाई दिदीबहिनीहरूले टिका लगाइदिने, सगुन दिने, दुबोको माला, मखमलीको माला लगाइदिएर प्रेमका साथमा आफ्ना दाजुभाइको दीर्घ जीवनको कामना गर्ने गर्नुहुन्छ। कार्तिक महिनाको शुक्ल द्वितीय भातृपूजाको दिन दिदीबहिनीले दाजुभाइलाई सप्तरङ्गी टिका, मखमली, सयपत्रीको माला लगाएर पूजा गर्नुहुन्छ। पद्मपुराणमा लेखिएको पनि छ, भाइको पूजा गर्नाले बहिनी सौभाग्यवती हुने र भाइको पनि चिराय हुने धार्मिक मान्यता रहेको छ। जसले दाजुभाइ दिदीबहिनी भएर पनि आज भाइ पूजाको दिन, भाइटिकाको दिन पूजा गर्दैनन् भने सात जुनीसम्म, सात जन्मसम्म भाइ बहिनी विहीन हुन्छन् भनेर धर्म सिन्धुमा लेखिएको छ। भ्रातुस्थिर जीवेनम् तदकरणे सप्त जन्म सुहु भ्रातृनाश। कस्तो राम्रो कुरा छ। यसबाट भन्न खोजेको के हो भने प्रेम, सद्भाव, सद्भक्ति रहनु पर्दछ। भातृपूजाको बारेमा यानि कि भाइटिकाको बारेमा कथा प्रसङ्ग यस प्रकारको रहेको छ। पहिले कुनै बेला यमुनाले आफ्ना दाजु यमराज कहाँ गएर प्रार्थना गर्दै भन्दथिन्, दाजु तपाईँ मेरो घरमा सबै गणसहित भोजन गर्न हिँड्नुहोस् न। कहिले कहिले त मलाई हजुरलाई मेरो घरमा आफ्नो आतिथ्य स्वागत सत्कार गर्न पाऊँ भनेर बहिनी यमुनाले बार बार भन्दा यमराजीले भोलि आउँछु बहिनी भन्थे, तर उनी भोलि जाँदैनथे। यमुना दिनभरि बाटो हेरेर बस्थिन्। फेरि कुनै दिन प्रसङ्गवश माइत जाँदा, आफ्नो दाजुकामा जाँदा यमुनाले फेरि आफ्नो दाजु यमुनाले आफ्नो दाजु यमराजीलाई भन्थिन्, दाजु खोइ त तपाईँ मेरामा कहिले आउनुहुन्छ भन्दा, यमुना तिमी पिर नगर न, म तिम्रो दाजु हुँ, भोलि त म आइहाल्छु नि, भोलि न आए पर्सि आउँछु भन्थे। अनि यमुना फेरि बाटो हेरेर बस्थिन्, तर धर्मराज कहिले पनि आएनन्, तर यमराज कहिले पनि बहिनीकामा आएनन्। अनि एक दिन यमुनाले अझै गुनासो गरेर भनिन्, दाजु तपाईँले भोलि पर्सि भन्दा भन्दै कति दिनहरू बितिसके, तर तपाईँ किन मेरोमा आउनुहुन्न भन्दा यमराजीले भन्नुभयो, बहिनी तिमीलाई थाहा नै छ, तिमीलाई मेरो काम थाहा नै छ बहिनी, तिम्रो त्यो मर्त्यलोक हो, म यमलोकमा बसेको छु, म आफ्नो काम छोड्न पाउँदिनँ, किनकि हरेक दिन मर्त्यलोकमा मानिसहरू मर्दछन्, यस्तो कुनै पनि दिन हुँदैन। धर्मराजले भने, बहिनी म आज कहाँ छुटकारा, मेरो मलाई कहाँ छुटकारा मिल्छ र प्रत्येक मानिसहरू मरिरहेका हुन्छन्, उनीहरूको पाप र पुण्य अनुसार नरक र स्वर्ग आदिको व्यवस्था त मैले मिलाउनु पर्छ, भगवानको आज्ञा छ। तर जे भए पनि मेरी बहिनी यमुनाले ढिपी गरिन्। धर्मराजीले एक दिन सबै गणहरूलाई बोलाएर भन्नुभयो, आज जो जो बिते पनि बितुन् अनि बहिनीकामा जाने भनेर धर्मराजीले यमराजीले आफ्ना सारा यातनहरूलाई बन्द गराएर आफ्ना गणहरूसहित यमुनाजीकामा पुग्नु भएको थियो। जुन दिन पुग्नु भएको थियो त्यो आजकै दिन यानि कि कार्तिक महिनाको शुक्ल पक्षको द्वितीय तिथिको दिन थियो। यमुनाले आफ्ना दाजु यमराजलाई देखिन्, स्वागत गरिन्, त्यही दिन बल्ल बल्ल मेरो घरमा दाजु आइपुग्नु भयो। आज जति खुसी यमुनालाई कहिले पनि लागेको थिएन। यति स्वागत सत्कार गरिन्, टिका लगाइदिन्, मालाहरू लगाइदिन्, फुल लगाइदिन्, दुबो लगाइदिन्, अनि उनको उत्तरोत्तर उन्नति र दीर्घायुष्यको कामना गरिन्। हुन त यमराजी आफै पनि दीर्घायुष्य हुन्, र पनि बहिनीले आफ्नो स्वागत सत्कार गरेको देख्दा, भोजन प्रसाद गणहरूसहित सबैलाई खुवाएको देख्दा यमराजी अति प्रसन्न हुनुभयो र बहिनीसँग भन्नुभयो, बहिनी केही माग्नु छ माग। यमुनाजीले भनिन्, दाजु म हजुरसँग यही माग्दछु, तपाईँ वर्षै पछि यही दिन जुन दिन मसँग आउनुभयो, कार्तिक महिनाको शुक्ल पक्षको द्वितीयको दिन, आजको दिन तपाईँले यमयातनालाई बन्द गरेर मेरो घरमा आउनुहोस्, म हजुरलाई मेरो हातबाट भोजन ग्रहण गर्न पाऊँ। र धर्मराजजीले भन्नुभयो, बहिनी प्रत्येक वर्ष यही दिन जुन दिन म आएको छु यही दिन म तिम्रो घरमा आउनेछु, तिम्रो स्वागत, तिम्रो आतिथ्यलाई म आज सम्मान गर्नेछु भनेर भनिदिनु भयो। र यति मात्रै भन्नुभएन बहिनी, आजदेखि सबै दाजुभाइलाई दिदीबहिनीहरूले आफ्नो हातले यसरी नै सप्तरङ्गी टिका लगाउन्। जसले आफ्नो घरमा बोलाएर आफ्नो दाजुभाइलाई दिदीबहिनीहरूले भोजन ग्रहण गराउँदछन् भने उनीहरूको घरमा धन सम्पत्ति विपत्ति अल्प मृत्यु कहिले पनि हुने छैन, त्यसैले म आशीर्वाद दिनेछु भनेर धर्मराजीले यस्तो प्रकारले आफ्नै बहिनी आशीर्वाद दिनुभयो। र यही सनातन वैदिक परम्परा अनुसार अहिले पनि प्रत्येक वर्ष भाइटिकाको दिन दाजु भाइलाई दिदीबहिनीहरूले सप्तरङ्गी टिका लगाइदिने चलन रहेको छ। सप्तरङ्गी टिका रातो रङ मङ्गलको सूचक हो, पहेँलो रङ दीर्घायुष्यको सूचक, हरियो रङ बौद्धिकताको सूचक हो भने सेतो रङ शान्तिको सूचक, निलो रङ निरोगिताको सूचक मानिन्छ।
मखमली र सयपत्रीको मालाहरू कुनै समयमा पनि मलिन निस्तेज भई सदा एकै नाश उज्जवल तेजिलो होस् दीर्घायुष भन्ने कामना गरी मखमलीको माला लगाइदिने चलन रहेको छ। यो त भयो पौराणिक प्रसङ्ग। पौराणिक प्रसङ्गले मात्रै कहाँ हुन्छ र? हामी यति धेरै संस्कार र संस्कृति र परम्पराका धनीहरू रहेका छौँ। दाजु र बहिनीको पवित्र जस्तो नाता यो धरतीमा आजसम्म न कसैको भयो, न कसैको हुनेवाला छ, न भोलि कसैको हुन्छ। त्यसैले पनि भाइटिका एउटा धर्मसँग मात्रै जोडेर होइन, यो एउटा प्रेम, सद्भाव, एकता, दाजु र बहिनीको एक प्रकारको मिलन, भातृत्व मिलनको रूपमा पनि यसलाई लिनुपर्दछ। भाइटिकालाई लामो समयसम्म भेटघाट नभएका दाजुभाइसँग भेटघाट हुने सम्बन्धमा आएको चिसोपन हटाई मिलन गराउने, सम्बन्धलाई पनि दिगो बनाउने माध्यमको रूपमा लिइन्छ। यमपञ्चको पाँचौँ दिन भाइटिका पर्छ। दिदीबहिनीहरूले भाइटिकाको अघिल्लो दिन नै, अझ पञ्चक लाग्नुभन्दा अगाडि नै, जस्तो काग तिहारभन्दा अगाडि नै, त्यो दिनभन्दा अगाडि नै निमन्त्रणा दिइसक्नु भए दिनुपर्दछ। र जब भाइटिकाको दिन आउँछ, अब भाइटिकाको दिन के गर्ने त्यो पनि म तपाईँहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। सर्वप्रथम दियो, कलश र गणेश ठिक पार्नुपर्दछ। अष्ट चिरञ्जीवीको पूजा गर्नुपर्दछ। कलशको मुखमा अश्वत्थामा, बलिर व्यासु, हनुमान्स, विभीषण भनेर उनीहरूको पूजा गर्नुपर्दछ। अनि भाइटिकाको लागि सरजामहरू जस्तो ओखर, तोरीको तेल, बिमिरा, मसला, मखमली, दुबो र सयपत्रीका माला, रोटीहरू, अनारसहरू, मिठा मिठा परिकारको आवश्यकता पर्दछ। सबैभन्दा पहिले दियो प्रज्वलन गर्नुपर्दछ, अनि कलश राख्नुपर्दछ। गणेशको पूजा गरेर बिमिराको पूजा गर्नुपर्दछ। त्यस पछाडि दाजुभाइको मङ्गलको कामना गर्दै ढोकामा ओकर तथा यमराजको पूजा गरी कालको बाटो छेक्नुपर्दछ। पानी र तेलले सात घेरा हाली दाजुभाइलाई छेक्नुपर्छ। अनि फुल, अक्षता, चन्दन तथा लाभाले पूजा गरी दाजुभाइको शिरमा तेल लगाइदिनुपर्दछ। सगुनका रूपमा दही दिनुपर्छ। अनि भाइटिकाका दिनमा दाजुभाइलाई लगाइदिने मखमली, सयपत्री तथा दुबुको मालाको छुट्टै महत्त्व रहेको छ। मखमली कहिले पनि ओइल्याउँदैन, सयपत्रीको रङ कहिले पनि उडेर जाँदैन भने दुबो सधैँभरि हरियै रहन्छ। दिदी बहिनीले दाजुभाइको यस आरोग्य दीर्घायुको कामना गर्दै निधारमा सप्तरङ्गी टिका लगाइदिने, सप्तरङ्गी टिकामा भावना मिसिदा शान्ति बर्सिन्छ। त्यसैले दाजुभाइप्रतिको प्रेम रङ जस्तै गाढा तथा निरोगी भइरहने विश्वास गरिन्छ। दिदी बहिनीले दाजुभाइलाई ढाकाको टोपी, अन्य केही उपहारहरू, राष्ट्रिय पोसाकहरू टिका लगाए पछाडि आदान प्रदान गर्ने गरिन्छ। तेल र पानी लिएर दाजुभाइलाई घुम्नु पर्दछ। अनि सर्वप्रथम भाइटिकाको टिका लगाउँदा भाइबाट सुरु गर्नुभन्दा अगाडि पहिली धर्मराजीलाई पनि त्यो दिन स्मरण गर्नुपर्दछ। अनि अष्ट चिरञ्जीवीको नाम लिएर त्यस कलशमाथि पूजा पनि गर्नुपर्दछ। धूपदीप नैवेद्य पनि अर्पण गर्नुपर्दछ। यत्नेन भगिनी हस्ताद् भोक्तव्यम् पुष्टिवर्धनम् दानानि च प्रदेयानि भगिनी व्यो विशेषत। दिदी बहिनीहरूले दाजुभाइहरूलाई टिका लगाइदिइसके पछाडि बहिनीहरूलाई पनि लुगा गहना आदि दिएर, यानि कि आफूले पनि केही उपहारहरू दिएर, द्वितीयको दिन विधिपूर्वक दाजुभाइहरूलाई टिकामाला लगाएर यस्ता प्रकारले भाइटिका मनाएर आयु दीर्घायुको कामना गर्ने गरिन्छ। जसका दिदीबहिनीहरू हुनुहुन्न भने बहिनीको अभावमा, दिदीबहिनीको अभावमा फुपूहरूबाट पनि भाइटिका लगाउन सकिन्छ। यदि फुपूहरू पनि हुनुहुन्न भने मामाकी छोरीहरूको हातबाट पनि भाइटिका लगाउन सकिन्छ। मामाका छोरीहरू पनि नभए फुपूका छोरीहरूबाट पनि भाइटिका लगाउन सकिन्छ, अथवा भनौँ अरू कोही नभए पनि आफ्ना मित्र मितका बहिनीहरूको हातबाट पनि सप्तरङ्गी टिका लगाउन सकिन्छ। यसका दिदी बहिनीहरू हुनुहुन्न काठमाडौँको रानी पोखरीमा गएर वर्षमा यही दिन खुल्ने मन्दिरमा गएर पनि बहिनीहरू बनाएर सप्तरङ्गी टिका लगाउने चलन रहेको छ। र आज दाजुभाइ दिदीबहिनीहरूसँग गाँसिने यो पवित्र पर्व भाइटिकाको बारेमा यहाँहरू समक्ष यी प्रस्तुत गरिसकेका छौँ। हस्त प्रसङ्ग सँगसँगै आजको यस प्रसङ्गबाट म कार्यक्रम प्रस्तुता कुबेर सुवेदी पनि बिदा हुन्छु। नमस्कार।